हेलो नमस्कार, स्वागत छ तपाईहरुलाई लेखाइ पढाइको एउटा अर्को भिडियोमा। आजको भिडियो हाम्रो कोर्स रिभ्यूको रहेको छ। आज यस कोर्स रिभ्यूमा हामी BSc CSIT लाई रिभ्यू गर्नेछौँ। इच एन्ड एभ्री डिटेल्स अफ BSc CSIT प्रोग्रामको बारेमा हामीहरू चर्चा गर्छौँ। हरेक एउटा डिटेल, हरेक एउटा टपिक कभर गर्नेछौँ हामी यस भिडियोमा। सो हाम्रो आजको टेबल अफ कन्टेन्ट हामी हेर्छौँ। फर्स्टमा हामी इन्ट्रोडक्सनको बारेमा कुरा गर्छौँ। BSc CSIT को ब्रिफ इन्ट्रोडक्सन हेर्छौँ। त्यसैगरी हामी इलिजिबिलिटी क्राइटेरियाहरू के हुन्छ, एउटा नयाँ स्टुडेन्ट कसरी भर्ना हुन्छ यो कोर्समा, के योग्यता चाहिन्छ त्यो कुराको बारेमा चर्चा गर्छौँ। त्यसैगरी एडमिसन गाइडलाइन्सको कुरा गर्छौँ। त्यसैगरी हाम्रो अर्को टपिक हुन्छ जब्स एन्ड स्यालेरी। यो कोर्स पढिसकेपछि कुन कुन सेक्टरमा जब गर्न पाइन्छ र कतिको स्यालेरीहरू लिन सकिन्छ त्यो कुराहरू गर्छौँ। त्यसैगरी कुन कुन कलेजमा पढ्न सकिन्छ त BSc CSIT। अनि अर्को चाहिँ फी स्ट्रक्चर। यो कोर्स पढ्नको लागि चाहिँ कति पैसा लाग्छ गभर्नमेन्ट कलेजमा र प्राइभेट कलेजमा, त्यसको बारेमा नि हामी चर्चा गर्छौँ। सो आउनुहोस् यस भिडियोलाई सुरु गरौँ। सो बिफोर स्टार्टिङ दिस भिडियो म के भन्न चाहन्छु कि यो कोर्स कुन स्टुडेन्टले पढ्ने त? यो एकदमै कन्फ्युजनको टपिक हुन्छ कि एउटा कस्तो खालको स्टुडेन्टले BSc CSIT पढ्दा राम्रो हुन्छ, त्यो कुराको बारेमा मैले यति कुरालाई चाहिँ हाइलाइट गरेको छु 7 नम्बर पोइन्टसम्म। पहिलो कुरा म यो भन्न चाहन्छु कि तपाईँ BSc CSIT पढ्ने सोचमा हुनुहुन्छ भने तपाईलाई चाहिँ एटलिस्ट सफ्टवेयर डेभलपमेन्ट, वेब डेभलपमेन्ट, वेबसाइटहरू बनाउने, सफ्टवेयरहरू बनाउने, नेटवर्क एडमिनिस्ट्रेसनको कामहरूदेखि लिएर डेटाबेसको कामहरू, IT म्यानेजर अफिसरको कामहरू, अनि अर्को कुरा यो सबै कम्प्युटर रिलेटेड सेक्टरको काम हुन्छ। सो इफ तपाईलाई कम्प्युटर सेक्टरमा इन्ट्रेस्ट छ हैन, IT सेक्टरमा इन्ट्रेस्ट छ भने तपाईँ BSc CSIT पढ्नु होला। अन्त्य तपाईहरुलाई इलेक्ट्रोनिक्सतिर इन्ट्रेस्ट छ र मेकानिकल रोबोटहरू बनाउनु मन छ भने त्यो कुरामा चाहिँ तपाईहरुले मेकानिकल इन्जिनियर पढ्नुपर्ने हुन्छ। तपाईँ यो BSc CSIT गरेर तपाईलाई खासै त्यति हार्डवेयरको नलेज हुँदैन। सो BSc CSIT ले चाहिँ तपाईलाई धेरै जसो तपाईलाई एउटा IT रिलेटेड फिल्ड जुनमा चाहिँ धेरै सफ्टवेयरको कुराहरू हुन्छ त्योमा चाहिँ फोकस्ड हुन्छ। सो BSc CSIT स्टुडेन्ट पढ्नेले यी टपिकहरूमा इन्ट्रेस्टेड हुनुहुन्छ भने मात्र यो कोर्स जोइन गर्नु होला। अर्को चाहिँ मैले एउटा मेन पोइन्ट के भन्न चाहन्छु कि इफ तपाईँ यो पढ्ने बेला चाहिँ आफैलाई फिजिक्स र म्याथमेटिक्समा केही गर्न सक्छु, फिजिक्स र म्याथमेटिक्स पढ्न सक्छु भन्ने सोच छ भने चाहिँ तपाईहरुले BSc CSIT चुज गर्नु होला। सो आउनुहोस् पहिला इन्ट्रोडक्सनको बारेमा कुरा गरौँ। इन्ट्रोडक्सनमा हामीले के पोइन्ट नोटेट गरेको छौँ कि यो BSc CSIT भनेको के हो त? BSc CSIT लाई फुल फर्म यसको चाहिँ ब्याचलर अफ साइन्स इन कम्प्युटर साइन्स एन्ड इन्फर्मेसन टेक्नोलोजी भनिन्छ। योमा चाहिँ तपाईलाई साइन्सदेखि लिएर एउटा इन्फर्मेसन टेक्नोलोजीले कसरी इन्टरेक्ट गर्छ त त्यो सबै कुराको बारेमा एउटा कोर्स डिजाइन गरिएको छ त्रिभुवन युनिभर्सिटीको। यो चाहिँ 4 वर्षमा डिभाइड गरिएको छ र योमा चाहिँ हरेक वर्ष 2टा सेमिस्टर गरी पढाइ हुन्छ। 6 महिनाको एउटा सेमिस्टर हुन्छ। त्यसैगरी यो चाहिँ 4 इयर्ससम्म चल्छ र टोटल चाहिँ तपाईहरुलाई 8 वटा सेमिस्टरको एक्जाम दिएर यो कोर्स पास गर्नुपर्ने हुन्छ। टोटल अफ 126 क्रेडिटहरू भनिएको छ हैन। यो भनेको चाहिँ के हो भनेपछि तपाईले एउटा ब्याचलर कोर्सलाई चाहिँ मिनिमम 120 क्रेडिट आवरसम्म पढ्नुपर्ने हुन्छ। किनकि 120 क्रेडिट आवर भन्दा थोरै पढ्नु भयो भने तपाईहरुले पछि मास्टर्स गर्न तपाईहरुलाई फरेनमा या नेपालमै गाह्रो हुन्छ। सो एटलिस्ट तपाईहरुले ब्याचलर गर्ने बेला मैले एउटा 120 क्रेडिट भन्दा बढीको कोर्स चाहिँ पढिरहेको छु भनेर एज्युर गर्नु होला। अर्को कुरा यो क्रेडिट आवर भनेको हामी धेरै सुन्छौँ। यो क्रेडिट आवर भनेको के हो त? सो क्रेडिट आवर भनेको चाहिँ अरू केही हैन, तपाईले 1 क्रेडिट आवर बराबर 15-16 घण्टा भनेर बुझ्नुस्। अर्को भिडियोमा म क्रेडिट आवरको बारेमा एकदमै डिटेलमा चर्चा गरिदिन्छु। सो अर्को हाम्रो थर्ड पोइन्ट के रहेको छ कि BSc CSIT एकदम नै डिमान्डेड कोर्स हो हाम्रो नेपालको कन्टेक्स्टमा। किनकि यसले नै सफ्टवेयर डेभलपरदेखि लिएर एउटा प्रोग्रामरदेखि लिएर कोडरदेखि लिएर एउटा नेटवर्क एडमिनिस्ट्रेसनको मान्छे, डेटाबेसको मान्छेहरू सबै BSc CSIT थ्रुबाटै आउँछ। हुन त अरू पनि कोर्सहरू छ, BCA छ, BIT छ हैन, तर BSc CSIT अलि पिकमा छ हाम्रो नेपालको कन्टेक्स्टमा। सो BSc CSIT चाहिँ तपाईलाई 57 वटा कलेजमा पढाइन्छ। एफिलिएटेड कलेजदेखि लिएर कन्स्टिट्युएन्ट कलेजहरू सबै मिलाएर चाहिँ 57 वटा कलेज चाहिँ BSc CSIT को लागि राखिएको छ काठमाडौँ पुरै नेपालभरिमा। सो अर्को चाहिँ हाम्रो टपिक के रहेको छ भनेपछि इलिजिबिलिटी। इलिजिबिलिटी भनेको हामी यो कोर्स पढ्नको लागि चाहिँ हामीसँग के योग्यता हुनुपर्छ त? पहिलो कुरा चाहिँ तपाईले 12 वर्षको स्कुलिङ गरेको हुनुपर्छ। कहाँबाट गरेको हुनुपर्छ भनेपछि त्रिभुवन युनिभर्सिटीले रिकगनाइज गर्ने युनिभर्सिटी या बोर्ड अफ इन्स्टिट्युसन, जस्तै हाम्रो नेपालमा +2 चाहिँ NEB ले हेर्ने गर्छ। सो तपाईले NEB बाट +2 साइन्समा गर्नुभएको छ भने फिजिक्स
या बायोलोजी फरक पर्दैन त्यो कुराले, तर तपाईँले एटलिस्ट साइन्स लिएर चाहिँ त्यो फिजिक्स र बायोलोजी लिएर पढेको हुनुपर्छ। त्योमा चाहिँ म्यानेजमेन्टको स्टुडेन्टहरूले भर्ना गर्न मिल्दैन। अर्को पोइन्ट हाम्रो के रहेको छ कि भनेपछि स्टुडेन्ट हेभ सेक्युर्ड अ मिनिमम अफ सेकेन्ड डिभिजन सी ग्रेड इन इच सब्जेक्ट। यो भनेको कि तपाईँले मिनिमम चाहिँ सेकेन्ड डिभिजन ल्याएको हुनुपर्छ हरेक ओभरअलमा चाहिँ हरेक सब्जेक्टमा, अनि अर्को चाहिँ सी ग्रेड ल्याएको हुनुपर्छ इन इच सब्जेक्ट भनेको हरेक एउटा सब्जेक्टमा चाहिँ मिनिमम तपाईँको सी ग्रेड आएको हुनुपर्छ। सो अर्को थर्ड पोइन्ट हेरौँ। यहाँ लेखेको छ कि स्टुडेन्ट हेभ सक्सेसफुली पास द इन्ट्रान्स एक्जाम कन्डक्टेड बाई टियु सिक्युरिङ एट लिस्ट 35% मार्क। यो भनेको चाहिँ टियुले जुन BSc CSIT को लागि छुट्टै एउटा इन्ट्रान्स जुन लिन्छ, त्यो इन्ट्रान्समा चाहिँ तपाईँले एटलिस्ट 35% मार्क ल्याउनु पर्ने हुन्छ। यसको लागि चाहिँ BSc CSIT मा इनरोल हुनको लागि चाहिँ तपाईँले इन्ट्रान्स एकदम कम्पलसरी दिनै पर्ने हुन्छ। इन्ट्रान्सको डेट खुल्ने बित्तिकै म अर्को भिडियो हाल्छु, सो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। अर्को चाहिँ फर CTBT स्टुडेन्टको लागि चाहिँ के छ कि एटलिस्ट तपाईँले 3 इयर्स यो जो डिप्लोमा कोर्सेस हुन्छ योमा चाहिँ तपाईँले फिजिक्स र म्याथमेटिक्स लिएर पास हुनुपर्ने हुन्छ। सो यो थियो हाम्रो एलिजिबिलिटी क्राइटेरियाहरू। अर्को टपिकमा जाउँ। अर्को टपिक हाम्रो रहेको छ एडमिसन गाइडलाइन्स। मैले एडमिसन गाइडलाइन्स किन राखेको भनेपछि धेरै मान्छे कन्फ्युज हुन्छन् अनि झुकिन्छन्। सो योमा चाहिँ के लेखिएको छ भनेपछि पहिलो पोइन्टमा कि तपाईँले इन्ट्रान्स मोडल क्वेसन र एडमिसन फर्महरू चाहिँ कुनै पनि BSc CSIT को कलेज भिजिट गरेर कुनै कलेज भिजिट गरेर लिन सक्नुहुन्छ। कतिपय मान्छेहरूले त्रिभुवन युनिभर्सिटी नै गएको सुनेको छु मैले इन्ट्रान्स फर्म लिन, त्यहाँसम्म पुग्नु पर्दैन। तपाईँ BSc CSIT को कुनै पनि कलेजमा गएर इन्ट्रान्स फर्म भर्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ तपाईँलाई इन्ट्रान्सको मोडल क्वेसनहरू पनि त्यहीँबाट प्राप्त हुन्छ। अर्को कुरा के छ कि अब आफूलाई मन परेको कलेजहरूमा चाहिँ स्टुडेन्टहरूले के गर्छन् भनेपछि छुट्टै कलेजमा गएर छुट्टै फर्म भरिदिन्छ। सो त्यो चाहिँ कम्पलसरी छैन कि तपाईँले कुनै एउटा कलेजमा फर्म फिलअप गर्नुभएको छ भने त्यो चाहिँ इनफ हुन्छ। कुनै कलेजमा गएर फर्म फिलअप गर्नुहोस्, त्यो नै तपाईँहरूको लागि भ्यालिड हुन्छ। अल कलेजेस र क्याम्पसहरूको लागि जति पनि BSc CSIT को कलेजहरू हुन्छ र क्याम्पसहरू हुन्छ त्यसको लागि चाहिँ त्यो एउटा फर्म नै भ्यालिड हुने भयो। सो यसको लागि चाहिँ तपाईँले एउटा कुनै आफूलाई मन परेको कलेज जुन म अगाडि डिस्कस गर्छु कलेजहरूको बारेमा 50वटा 7 कलेजभित्र तपाईँलाई कुन कलेज मनपर्छ। सो अर्को टपिक हाम्रो रहेको छ जब्स एन्ड स्यालेरी। यो टपिक धेरै नै अब मान्छेहरूलाई डिमान्डेड टपिक हुन्छ कि BSc CSIT मात्र नभएर कि म अरू कुनै कोर्स पढिरहेको छु भन्दाखेरि पनि म कुन सेक्टरमा जब गर्छु त, कति स्यालेरी मैले पाउँछु त भन्ने सबैलाई जिज्ञासा हुन्छ। सो त्यही भएर मैले यो टपिकमा कुरा गर्न लागेको। अर्को चाहिँ के हुन्छ कि तपाईँले यो कोर्स पढिसकेपछि तपाईँले 4 वर्षसम्म केही नै पढ्नु भएन, जस्ट इक्जाम मात्र दिनुभयो, पास मात्र हुनुभयो, तपाईँहरूसँग स्किल छैन भने तपाईँहरूले कुनै पनि जब पाउनु हुँदैन। त्योमा चाहिँ ढुक्क हुनुहोस्। सो इफ तपाईँसँग स्किल छ, तपाईँसँग मिनिमम ग्रेड छ, त्यो कुराले धेरै म्याटर गर्दैन, तर तपाईँ राम्रो स्यालेरी र राम्रो जब पाउनुहुन्छ। सो यही नै हो मैले 12वटा टपिकलाई इन्क्लुड गरेको छु ओभरअल आइडिया हुनको लागि तपाईँलाई। सो यो टपिकहरू हेर्नु होला। यो टपिकहरू नै हो मेन जहाँ चाहिँ तपाईँले जब पाउन सक्नुहुन्छ IT सेक्टर यो BSc CSIT पढिसकेपछि। अरू पनि थुप्रै टपिकहरू हुन्छ, तर यो चाहिँ अब अलि धेरै युज हुने टपिक र धेरै नै अलि मान्छेहरूले सुन्ने टपिक हुन्छ। सो त्यही भएर इन्क्लुड गरिएको। सो स्यालेरीको कुरा गर्दाखेरि चाहिँ मैले यति 10वटा टपिकलाई कति स्यालेरी पाइरहेछ त हाम्रो नेपालको कन्टेक्स्टमा, यो चाहिँ एकदमै एप्रोक्स डेटा हो होइन, यो चाहिँ लगभगमा बनाइएको डेटा हुन्छ। अब एक्ज्याक्टली हाम्रो सर्वे गरेको हुँदैन, यो चाहिँ एप्रोक्सिमेटली हेरिन्छ यो कुरा चाहिँ। सो हाम्रो नेपालमा कुन प्रोग्रामरले कुन डेभलपरले कति स्यालेरी पाइरहेछ त भन्ने कुराको हिसाब यहाँ गरिएको छ। एकचोटि यो हेर्नु होला होइन। सो मिनिमम स्टार्टिङ स्यालेरी भनेको IT सेक्टरबाट इफ तपाईँ यो 10वटामा आफैलाई कहीँ पनि देख्नु भइरहेको छैन भने तपाईँ यति एक्सपेक्ट गर्नु कि इफ मैले IT सेक्टरमा ग्राफिक डिजाइनर छु या अरू कुनै IT म्यानेजर छु या यस्तो कुनै टपिकमा तपाईँलाई इन्ट्रेस्ट लागेर जब गर्न जाँदै हुनुहुन्छ भने मिनिमम स्यालेरी चाहिँ तपाईँको 20,000 भन्दा माथि नै हुन्छ कि 20बाट सुरु हुन्छ र म्याक्सिमम तपाईँको स्किल र क्वालिफिकेसन र एक्सपिरियन्स यो सबै भइसकेपछि तपाईँको स्यालेरी प्लस हुँदै जाने हो। सो अर्को टपिक हाम्रो रहेको छ कलेजेसहरू। अब 57वटा कलेजको कुरा गरेका थियौँ हामीले सुरुमा, त्योबाट चाहिँ मैले लगभग 18वटा कलेजको नाम राखिदिएको छु। अरू चाहिँ म यहाँ भिडियो लम्बिन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई त्यो लिङ्कहरू तल हालिदिएको छु डिस्क्रिप्सनमा, त्यो चेकआउट गर्नु होला। त्यो लिङ्कले तपाईँलाई नेपालभरिकै
टोटल 57वटा कलेजको लिस्ट देखाइदिन्छ, जुन चाहिँ तपाईँ आफैलाई मनपर्ने कलेज गुगल गर्नु होला। यो नाम राख्ने बित्तिकै गुगलमा तपाईँलाई यसको वेबसाइट मिल्छ, त्यो वेबसाइट भिजिट गर्नुहोस्। तपाईँलाई कुन कलेज मनपर्छ त्यो कलेज भिजिट गर्नुहोस्, बुझ्नुहोस्, चित्त बुझ्यो भने एडमिसन गर्नुहोस्, पढ्नुहोस्। सो अब हाम्रो लास्ट टपिक रहेको छ फी स्ट्रक्चर। फी स्ट्रक्चर भनेको अब यो कोर्स पढ्नको लागि चाहिँ 4 वर्षमा कति पैसा खर्च हुन्छ त। सो त्यसै गरी अब मैले दुईवटा पोइन्टमा डिभाइड गरेको छु यसलाई। द फी for the government BSc CSIT college in Nepal ranges from 1.8 lakh to NPR 4 lakh भनेको छ। यो भन्नुको मतलब कि गभर्मेन्ट कलेजमा यदि तपाईँ BSc CSIT गर्न जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले 2 लाखदेखि 4 लाखको लगभगमा पर्न जान्छ 4 वर्षको है त। त्यसै गरी अर्को प्राइभेट कलेजको कुरा गर्ने हो भने चाहिँ प्राइभेट कलेजमा अलिक फेसिलिटी धेरै भएर होइन, अलि प्राइभेट कलेजले अलिक फी धेरै चार्ज गरेर होला होइन, योमा चाहिँ तपाईँहरूले 4 to 6 लाखको रेन्जमा पर्न जान्छ। अहिले सुनेअनुसार 7-8 नै लिइरहेको हुन्छ। सो एकचोटि कलेज भिजिट गरेपछि चाहिँ रियल डेटा थाहा हुन्छ होइन। सो भिजिट गर्नुहोस्, एउटा कलेज होइन कि थुप्रै कलेज भिजिट गर्नुहोस् र कुन कलेजमा कतिको फी लिइरहेछ भनेर बुझ्नुहोस् र तपाईँलाई जहाँ चित्त हुन्छ त्यही एडमिसन गर्नुहोस्। सो थ्याङ्क यू भन्न चाहन्छु यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा। सो यो तपाईँहरूलाई केही क्वेरी छ भने हाम्रो फेसबुक पेजमा लाइक गर्नु होला, हामीलाई मेसेज गर्नु होला, या कमेन्टमा केही क्वेरी छ भने सोध्नु होला, हामीलाई मेल गर्न पनि सक्नुहुन्छ। सो यस्तै कोर्सहरूको रिभ्यू या अरू स्यालेरीहरूको बारेमा, अरू थुप्रै कुराहरूको बारेमा, बिजनेसको कुराहरूको बारेमा हामी यो च्यानलमा डिस्कस गर्छौँ। सो च्यानललाई सब्सक्राइब गर्नु होला। अर्को भिडियोमा भेट्छौँ। थ्याङ्क यू।